ये सोचें कि हमी प्रजातंत्रवादी बीपीको समाजवादवादी राष्ट्रियतावादी भएको हुनाले हामी गणतन्त्रवादी हुन सक्दैनौँ भन्ने हाम्रो एउटा थर भयो। बिपीको समाजवादको निमित्त चाहिँ यो पार्टी नेपाली काङ्ग्रेस बिपीको रूपमा चाहिँ आज आएको छ। काङ्ग्रेसभन्दा त हामी धेरै प्रगतिशील हौँ। हाम्रो आउने निर्वाचनमा हाम्रो घोषणा पत्र हामी जारी गर्छौँ। त्यो घोषणा पत्रले हेर्नुभयो भने वामपन्थीको घोषणा पत्र र काङ्ग्रेसको घोषणा पत्रभन्दा हाम्रो धेरै अगाडि प्रगतिशीली हाम्रो चाहिँ कुराहरू छ। त्यसमा गाउँपालिकाको ट्याक्स छ, नगरपालिकाको ट्याक्स छ, त्यसपछि प्रदेशको ट्याक्स छ, त्यसपछि आएर केन्द्रको ट्याक्स छ, यस्तै महँगै परेको छ, चपेटा परेको छ जनताहरू। हामीले यो भान्न सक्दैनौँ। जनमत वर्ग निर्णय होस् भन्ने हामी चाहन्छौँ। जनताले के चाहन्छ? गणतन्त्रै चाहन्छ भने बिपी राजपूत त्यही मात्र चाहन्छ। जनताले होइन अब संवैधानिक राजतन्त्र हुनुपर्छ भन्छ भने त्यही नै हो। नेपाली काङ्ग्रेस बिपी चाहिँ के भन्दैछ भने एमसिसी हामीलाई चाहिँदैन भन्दैछ। यसलाई परिमार्जन गरेर ल्याउँ नेपालको हक हितको लागि। नेपालको यदि सहयोग हो भने सहयोगमा दबाब हुँदैन, तपाईँको स्वार्थ हुँदैन, शर्त हुँदैन सहयोग। भूभाग बढाएको त राम्रै हो, तर कस्तो भूभाग बढ्यो भने कागजमा मात्रै बढ्यो भने क्वारेन्टाइनमा महिलाहरू बलात्कार भयो, क्वारेन्टाइनमा भर्खरका 16 वर्षको केटाहरू मर्न थाले, झाडा पाखा लाग्यो। नमस्कार, तपाईँहरूलाई स्वागत छ हाम्रो यस च्यानलमा। सधैँको जस्तै आज पनि हामीले विशेष अतिथि लिएर आएका छौँ। उहाँ हुनुहुन्छ नेपाली काङ्ग्रेस बिपीका महामन्त्रीज्यू सुशील मान शेरजन। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। धन्यवाद छ मन्दिराजी। अब सबैलाई मेरो जय नेपाल, जय बिपी। पार्टीको पछाडि बिपी झुन्डाउनुको कारण चाहिँ के हो? नेपाली काङ्ग्रेसबाट हामी चाहिँ के हो भने गएको निर्वाचन 74 सालको निर्वाचनमा जसरी नेपाली काङ्ग्रेसले लोकतान्त्रिक गणतन्त्रमा जाने निर्णय गरे, त्यसपछि हामीले सोच्यौँ कि हामी प्रजातन्त्रवादी बिपीको समाजवादवादी राष्ट्रियतावादी भएको हुनाले हामी गणतन्त्रवादी हुन सक्दैनौँ भन्ने हाम्रो एउटा थर भयो। त्यस कारण चाहिँ हामीले त्यो जुन काङ्ग्रेसले लिइरहेको राष्ट्रियता प्रजातन्त्र समाजवादलाई हामीले बिपी काङ्ग्रेसले लिएर चाहिँ हामी नेपाली काङ्ग्रेस बिपी भन्ने पार्टी बनायौँ। त्यतिखेर जुन बेलामा हाम्रो चाहिँ नि सङ्गठन थिएन, हामीसँग अब केही पनि थिएन, त्यही पनि हामीले चाहिँ तत्कालीन आम निर्वाचनमा सहभागी भएर सन्तोषजनक मत चाहिँ हामीलाई प्राप्त भएको हुनाले अझ हामीलाई हौसला बढ्यो। तपाईँको नेपाली जनता कतिपय जिल्लामा त हाम्रो उम्मेदवार नभएको ठाउँमा चाहिँ 2-4 मत चाहिँ जनताले दिए, त्यसले हामीलाई चाहिँ एकदमै हौसला र आत्मबल बढाएको हुनाले चाहिँ हामीले यो पार्टीलाई लिएर अगाडि बढ्दैछौँ। नेपाली काङ्ग्रेस बिपी गठन गर्नुभयो, खास कार्य दिशा चाहिँ के हो? यो पार्टी गठन गर्नुको मूल कार्य दिशा भनेको हामीले के सोच्यौँ भने अब नेपालमा जसरी काङ्ग्रेसले चाहिँ गणतन्त्रमा रूपान्तरित भएपछि प्रजातन्त्रको संरक्षण भएन, तपाईँको प्रजातन्त्रमा आस्था राख्ने काङ्ग्रेसी जो मानिसहरू छन् उनीहरूलाई चाहिँ निराशा भयो। त्यस कारण यी साथीभाइहरूको लागि निमित्त पनि प्रजातन्त्रको निमित्त र देशको निमित्त राष्ट्रियताको निमित्त र बिपीको समाजवादको निमित्त चाहिँ यो पार्टी नेपाली काङ्ग्रेस बिपीको रूपमा चाहिँ आज आएको छ। नेपाली काङ्ग्रेस बिपीभन्दा प्रगतिशील हो त तपाईँहरू? काङ्ग्रेसभन्दा त हामी धेरै प्रगतिशील हौँ। हाम्रो आउने निर्वाचनमा हाम्रो घोषणा पत्र हामी जारी गर्छौँ। त्यो घोषणा पत्रले हेर्नुभयो भने वामपन्थीको घोषणा पत्र र काङ्ग्रेसको घोषणा पत्रभन्दा हाम्रो धेरै अगाडि प्रगतिशीली हाम्रो चाहिँ कुराहरू छ। त्यसमा त्यो त्यतिखेर थाहा हुन्छ, अहिले म बोल्दिनँ। किनभने त्यो विषयमा हाम्रो घोषणा पत्रको विषयमा यदि अहिले हामीले खुलासा गऱ्यौँ भने त्यही कुरा चाहिँ फेरि भोलि निर्वाचनमा फेरि काङ्ग्रेस पनि जोड्ने भएको हुनाले हामीले हाम्रो जे कुरा छ, चाहे त्यो यहाँको जो व्यापारीहरूको कुरा छ, व्यवसायीहरूको कुरा छ, नयाँ उद्योग ल्याउने कुरा छ, यहाँका युवाहरूको विषयमा छ, युवाहरूको शिक्षाको विषयमा स्कुल कलेज लगायत बाहिर अरबौँ डलर चाहिँ शिक्षामा गइरहेको छ अभिभावकहरूको, त्यसलाई कसरी रोक्ने नियन्त्रण गर्ने भन्ने कुराहरू छन्। त्यस्तै यहाँ उद्योगीहरू बाहिरबाट निमन्त्रणा गरेर चाहिँ बाहिरका उद्योगहरूलाई यहाँ कसरी स्थापना गर्ने भन्ने कुराहरू छन् भने यहाँका किसानहरूलाई नयाँ आधुनिकरण गरेर चाहिँ कसरी चाहिँ नयाँ तरिकाले चाहिँ
उत्पादन वृद्धि गर्ने र कसरी चाहिँ आत्मनिर्भर बनाउने नेपालीहरूलाई अब परनिर्भर होइन अब हाम्रो आत्मनिर्भर हो यहाँको दलित समाजलाई कसरी उत्थान गर्ने भन्ने कुराहरू लगायतका जनजातिका कुरा छन् यहाँका सांस्कृतिक कुरा छ यहाँको धर्मको कुरा छन् ती कुराहरू सबैलाई समेटेर चाहिँ हामीले घोषणा पत्र बनाएका छौँ जुन चाहिँ अति नै प्रगतिशील छ भन्ने मलाई लाग्दछ संहिता गणतन्त्र र धर्मनिरपेक्षका बारेमा तपाईँहरूको धारणा के छ नेपाली काङ्ग्रेस बिपीको धारणा यस सवालको विषयमा यो अति राम्रो व्यवस्था हो तर यो व्यवस्था भनेको धनी मुलुकहरूको लागि हो नेपाल जस्तो गरिब देशको लागि यो अति नै महँगो हो यो अति नै महँगो र चर्को पनि हो किन आज यो व्यवस्थाले गर्दाखेरि गाउँ गाउँ जनका जनताहरू महँगाईमा चपेटी परेका छन् हेर्नुहोस् गाउँपालिकाको ट्याक्स छ नगरपालिकाको ट्याक्स छ त्यसपछि प्रदेशको ट्याक्स छ त्यसपछि आएर केन्द्रको ट्याक्स यस्तै महँगाई परेको छ चपेटा परेको छ जनताहरू हामीले यो धान्न सक्दैनौँ हाम्रो सरकारले यो व्यवस्था धान्न सकिँदैन र आजको अवस्थामा पनि यो व्यवस्था जब लागू भयो त्यसपछि चाहिँ हामी चाहिँ टोटल्ली चाहिँ हामी विदेशी सहायतामा केन्द्रित छौँ हामी धेरै हिँडिया छ नेपालीको प्रत्येक नेपाली जन्मना साथ चाहिँ 38 दिनदेखि 40,000 ऋण चाहिँ बोकेर चाहिँ जन्मिया हुन्छ त्यस कारण चाहिँ हामी के भन्दैछौँ भने यो व्यवस्था नि चर्को व्यवस्था नेपालको लागि यो व्यवस्था चाहिँ फलिफाप हुँदैन यो त्यस कारण चाहिँ हामी यो व्यवस्थाको हामी विरोध गर्दा गर्दै पनि हामीसँग बाध्यता छ कि यो वर्तमान लोकतान्त्रिक गणतान्त्रिक संविधानलाई लिएर हामी अगाडि बढ्नुपर्ने हाम्रो बाध्यता छ अब जब चाहिँ जनताले हामीलाई विश्वास गर्छ गरेपछि हाम्रो चाहना त नेपाली काङ्ग्रेसको हुँदै आम जनतासँग चाहिँ हाम्रो चाहना के हो भने गणतन्त्र या संवैधानिक राजसंस्था धर्मनिरपेक्ष या हिन्दू राष्ट्र सहितको धार्मिक स्वतन्त्रता र गणतन्त्र व्यवस्था खारेजीको माग चाहिँ आम जनतामा चाहिँ यो के भन्छ यो निर्वाचन चाहिँ जनमतबाट निर्णय होस् भन्ने हामी चाहन्छौँ जनताले के चाहन्छ गणतन्त्रै चाहन्छ भने विवेक राजमै त्यही मात्र चाहन्छौँ जनताले होइन अब संवैधानिक राजतन्त्र हुनुपर्छ भन्छ भने त्यही नै हो जनताले धर्मनिरपेक्ष भन्छ भने ठिक छ विवेक राजले तर जनताले धार्मिक स्वतन्त्र सहितको हिन्दू राष्ट्र भन्ने त्यो पनि ठिक छ जनताले यो गणतान्त्रिक संविधान राख्ने भन्छ भने त्यो पनि ठिकै छ जनताले त्यो खारेजी गर्नुपर्छ भन्छ भने त्यो पनि ठिक छ हामीलाई स्वागत छ त्यस कारण गएको जुन जसरी लोकतान्त्रिक गणतन्त्र संविधान निर्माण भयो 601 त्यहाँ जनताको विचार त्यहाँ जनताको मत थिएन त्यहाँ केवल के थियो भने 601 सांसदलाई त्यो विचारमा चाहिँ छलफल गर्न दिएन पार्टीले चाहिँ आफ्नो व्हिप जारी गरेर चाहिँ नेताहरू जो युरोपियन युनियनका पैसाबाट चाहिँ प्रभावित भएर चाहिँ रातारात चाहिँ यो चाहिँ सांसदहरूलाई व्हिप जारी गरेर चाहिँ संविधान यो लोकतान्त्रिक संविधान जारी गरेको हुनाले नीति काङ्ग्रेसको भनाइ चाहिँ के हो भने टोटल 3 करोड नेपाली जनताले उहाँबाट जनमतबाट चाहिँ निर्णय हुनुपर्छ भन्ने हाम्रो माग हो त्यस कारण जनताको निर्णय जहाँ आउँछ जे आउँछ नेपाली काङ्ग्रेस बिपी त्यसलाई स्वीकार्छ गएको चुनावमा भाग लिनुभयो जनताले पत्याएनन् नि के भन्न चाहनुहुन्छ मैले भने नि मन्दिताजी जस्तो त्यतिखेर 74 सालमा हामी केही प्रजातन्त्रवादीहरू साथीहरू मात्र बसेर चाहिँ निर्वाचनमा हामी सहभागी भएका हौँ त्यतिखेर हामीले करिब 35-40 उम्मेदवार हामीले दिए जुन बेलामा हाम्रो सङ्गठन थिएन जुन बेलामा हामीसँग के पनि थिएन भनौँ पार्टीको नाममा खालि पार्टी मात्र थियो पार्टीको नाममा उम्मेदवारले दर्ता गर्ने त्यति मात्र हो तापनि हामीलाई प्रत्यक्ष र समानुपातिक मिलाउने हो भने नेपालभरिबाट चाहिँ हामीलाई चाहिँ के छ भने 22,000 हाराहारीमा हामीलाई मत चाहिँ हामीले पाएको छु गएको निर्वाचनमा जुन बेलामा जनतालाई नेपाली काङ्ग्रेस बिपी छ भन्ने कुरा थाहा थिएन हामीले त्यतिखेर किन चुनावमा सहभागी भयौँ भने अब गणतान्त्रिक काङ्ग्रेसको चाहिँ वैकल्पिक प्रजातान्त्रिक काङ्ग्रेस पनि आयो है भनेर हामीले चाहिँ जानकारी दिनको लागि मात्र त्यतिखेर हामी सहभागी भए आजको स्थितिमा हेर्नुहुन्छ भने हरिबोल जो सन्त नेताले सञ्चालन गर्नुभएको उहाँले चाहिँ उहाँ यो पार्टीको संरक्षक उहाँ यो पार्टीको सभापतिज्यूको नेतृत्वमा भएकै हुनाले चाहिँ नि हामीले वामपन्थी विचारधाराका नेता आदरणीय देवी प्रसाद ओझा जो झापाबाट चाहिँ 51 सालमा उहाँ चाहिँ नि
नेकपाको चाहिँ सचेतक हुनुहुन्थ्यो संसदमा भने वा त्यतिखेर नै उहाँ केही समय चाहिँ नि जब महाकाली सन्धि चाहिँ नि वर्तमान प्रधानमन्त्री र त्यतिखेरको र हाम्रा यो भूतपूर्व प्रधानमन्त्री शेरबहादुरजी मिलेर चाहिँ जसरी महाकाली सन्धि चाहिँ भारतसँग गर्न सफल हुनुभयो त्यसपछि उहाँको पार्टी एमालेबाट फुटेर चाहिँ उहाँ चाहिँ वामदेवजीको नेतृत्वमा जानुभयो पछि फेरि केही समयपछि वामदेव फर्केपछि एमाले फर्केपछि उहाँ चाहिँ त्यतिकै बस्दाखेरि राजाको राजाको क्याबिनेटमा पनि उहाँ शिक्षा मन्त्रीकै रूपमा उहाँले ग्रहण गर्नुभयो केही समय अहिले हामी चाहिँ के सफलता हासिल गरेका छौँ भने उहाँ जस्तो एउटा प्रखर नेतालाई जो महान विचारधाराका व्यक्तिलाई पनि बिपी विचारधारामा हामीले ढालेर चाहिँ हाम्रो पार्टीको चाहिँ आज वरिष्ठ नेता हुनुहुन्छ उहाँ त्यस कारण यो पार्टीमा पनि पूर्व मन्त्री झलकनाथ बाग्लेजी हुनुहुन्छ अब सांसदजीहरू हुनुहुन्छ मै स्वयं पनि पूर्व मन्त्री हुँ म पनि लागेको छु त्यस कारण हामीले अब आज के देखाएको छौँ भने हामी मात्र होइन धेरै युवाहरू यो पार्टीमा आकर्षण भइरहेको छ अब आउने साउनको पहिलो हप्तामा हामी यो कलङ्की एरियामा हामी करिब 150 जति युवाहरू हामी प्रवेश गराउँदैछौँ त्यस्तै भक्तपुरमा पनि हामी गराउँदैछौँ महिलाहरू प्रवेश हुँदैछन् त्यसमा नेवार जातिका महिलाहरू प्रवेश गर्ने कुरा आइरहेको छ त्यस कारण यो पार्टीप्रति एउटा विश्वास र भरोसा हामीले जनतामा जगाउँदै गएको छौँ र जसरी प्रवेशको लहरहरू चलेको छ त्यसले हामीलाई आत्मविश्वास आत्मबल दिएको छ तपाईँहरूको पार्टीलाई राजतन्त्र पक्षधार भनिन्छ नि हामीलाई राजतन्त्र पक्षधार भन्दा पनि हाम्रो जन्मजात हामीले मान्दै आएको महामानव स्वर्गीय बिपी विश्वेश्वर प्रसाद कोइरालाजीको भनाइलाई हामीले अनुकूल गर्ने हो त्यही भएर नै हामीले बिपी काङ्ग्रेसको जन्म दिया हो कि बिपी विश्वेश्वर प्रसाद कोइरालाले के भन्नुहुन्थ्यो भने सरल भाषामा भन्ने हो भने मेरो घाँटी माथि राजाको घाँटी मुनि राजा र प्रजातन्त्र मिलेर जानुपर्छ राष्ट्रिय हितको लागि राजा र प्रजातन्त्र जब मिलेर जान्छ अनि मात्र के हुन्छ भने तपाईँको राष्ट्रको विकास हुन्छ राष्ट्रको निर्माण गर्न सक्छ भन्ने कुरा छ भन्ने कुरालाई हामीले त्यसलाई हामीले बिर्स्या छौँ त्यस कारण हामीले संवैधानिक राजतन्त्र हुनुपर्छ भन्ने कुरा हो यद्यपि हामी के कुरा चाहन्छौँ भने बिपी काङ्ग्रेसको मैले अघि नै भने जनमतले निर्णय गरोस् यो पनि बिपीको बानी एउटा छ त्यो बानी अनुसार चाहिँ बिपी काङ्ग्रेसले अगाडि लिएर हिँडेको छ संवैधानिक राज संस्थाको बारेमा हामी एकदम राजा आऊ देश बचाऊ भन्ने हिँड्ने पार्टी छौँ होइन हामी जनतालाई बुझाउनै छौँ कि आज गणतान्त्रिक युगमा हजारौँ हजार राजा जन्माउनु भन्दा एउटा राजा भए पुग्छ है हामीले त्यो हामीले भनाइ हो आज राष्ट्रपति जनताले पालिरहेको छ होइन हिजो दुईवटा भूतपूर्व राष्ट्रपति भयो राममोहनजी र झाजी त्यो उनीहरूलाई पाल्ने पनि जनताकै काम हो भोलिको दिनमा विद्यादेवी भण्डारी र नन्दप्रसाद कुन पनि भूतपूर्व हुँदैछ अब संविधानले दुईचोटिभन्दा बढी दिँदैन तर वर्तमान प्रधानमन्त्रीले फेरि संविधानै बदलेर फेरि थप्दियो भने म भन्दिनँ जब चाहिँ विद्यादेवी भण्डारी र नन्दप्रसाद कुन चाहिँ भूतपूर्व हुन्छ अनि नेपाली जनता चारवटा चाहिँ फेरि भूतपूर्व राष्ट्रपति पाल्नु पऱ्यो दुईवटा चाहिँ फेरि वर्तमान राष्ट्रपति र नेपाली जनताले कतिजनालाई पाल्ने त हरेक 5 वर्ष एउटा विद्यादेवी भण्डारी र केपी शर्मा ओलीको चाहिँ जुन समीकरण छ त्यो मिलेको हुँदाखेरि पो विद्यादेवी भण्डारी युपिट हुनुभयो सँगसँगै नन्दबहादुर कुन उपराष्ट्रपतिजी पनि रिपिट हुनुभयो तर जब प्रधानमन्त्री र राष्ट्रपतिको समीकरण मिलेन भने नयाँ राष्ट्रपति थप्दै जान्छ तपाईँले जो राष्ट्रिय भार हो त्यो चाहिँ तपाईँको जस्तै जनताले नै पाल्नुपर्ने हुन्छ 7-7 प्रदेशमा तपाईँको चिफ मिनिस्टरदेखि लिएर मिनिस्टरदेखि लिएर सांसदहरूदेखि पालिरहेको छ तपाईँले कति खर्च हुन्छ त्यहाँ सचिव कर्मचारीहरूको छ त्यहाँ कर्मचारी विभिन्न मन्त्रालयको गठन छ त्यहाँ कति भार छ नेपाल जस्तो मुलुकमा खालि यो छ अब यी मन्त्रीहरूको काम के भएको छ भने राम्रो राम्रो महँगो गाडी किनेर चढ्ने कुरा भइरहेको छ उनीहरूले धेरै पैसा चाहिँ उनीहरूले जनताको पैसा चाहिँ गाडी किन्नुमा खर्च उत्पादनमूलक राष्ट्र निर्माण प्रदेश निर्माण भन्दा पनि के छ भने अहिले विलासिताको कुराहरू आएको छन् मन्त्रीहरूले चाहिँ ब्याजहरू चढ्ने मन्त्रीहरूले चाहिँ
महँगा महँगा 2.5 करोडको टोयोटा गाडी चल्ने सांसदहरूले त्यस्तै छ तपाईँको हेर्नु सांसदहरूलाई 600 करोडको बाँड्ने योजना दिएको छ जबकि जिल्लामा विकासका योजनाहरू सांसदले लानुपर्ने अरबौँको योजना लगोस् त्यसमा कुनै केही छैन कार्यकर्ता पाल्नको लागि सांसदलाई सरकारले पैसा दिइरहेको छ त्यो सही मान्यता चाहिँ सही त्यसको चाहिँ नि उपभोग भनौँ या युटिलाइजेसन हुँदैन मान्यताले बाँड्ने पैसा म पनि हो मैले पनि बाँड्ने 2.5 लाख रुपियाँ 2.5 लाखमा 15% कन्सल्टेन्सी इन्जिनियर खर्च काटेर बाँकी भएको मेरो पालोबाट सुरु भयो बाँड्ने तर के भयो भने मैले पनि दिएको पैसा कति सदुपयोग भयो होला कति दुरुपयोग भयो होला तर आज चाहिँ एउटा मान्यले चाहिँ 6 करोड बाँड्छ तपाईँले जनताकै पैसा बाँड्छ 6 करोड यसको सदुपयोग भनेको म देख्दिनँ त त्यस कारण योजनामा बरु सरकारले प्राथमिकता दिए हुन्छ मान्यहरूलाई होइन कि नगद बाँड्ने कुराहरू चाहिँ हुँदैन भन्ने चाहिँ हामीले ठहर बिपी कामसको ठहर हुन्छ पार्टीको सङ्गठन अहिलेसम्म कहाँ कहाँ गर्नुभयो र आगामी दिनमा के कस्ता योजना बनाउनु भएको छ अनि हामी चाहिँ नि तपाईँको के छ भने 25 जिल्लामा हाम्रो सङ्गठन निर्माण भइसकेको छ अब जस्तो हरेक हाम्रो पार्टीको सङ्गठनमा हामीले बिपी जोडिएको छ जस्तो तरुण दल लेडी सङ्घ महिला सङ्घ अब दलित सङ्घ त्यहाँबाट आएर ट्रेड युनियन सङ्घहरू यीहरू हाम्रो विस्तार भइसकेको छ अब थपथाप भन्ने कुरा आफ्नो ठाउँमा छ तर हाम्रो सङ्गठन विस्तारहरू दैनिक रूपमा हाम्रो वृद्धि भइरहेको छ त्यस्तै अब हामीलाई थप 18 जिल्लाले बोलाएको छ कोरोनाको सङ्क्रमित अवस्था पनि गर्दाखेरि हामी जान सकेका छौँ छैनौँ यो अलिक कम भएपछि हामी ती जिल्लाहरू पनि जान्छौँ त्यहाँ पनि विस्तार गर्छौँ र हाम्रो कार्यक्रमहरू अहिले भनेको काठमाडौँ केन्द्रित हामीले गरिरहेको छौँ 500 ठाउँमा हामीले एमसिसी भन्ने जुन परियोजना विगतको सरकार शेरबहादुरजीको सरकारले गरेको सम्झौता जुन अमेरिकाले सहयोग दिने भन्ने नेपाललाई $500 मिलियन को सहयोग जुन गरेको छ भन्नु पऱ्यो तर त्यो सम्झौता हेर्दाखेरि के छ भने त्यो सहयोग त्यो दबाबमा दिएको छ आज हामी नेपाली काङ्ग्रेस बिपी चाहिँ के भन्दैछ भने एमसिसी हामीलाई चाहिँदैन भन्दैछ यसलाई परिमार्जन गरेर ल्याऊ नेपालको हक हितको लागि नेपालको यदि सहयोग हो भने सहयोगमा दबाब हुँदैन तपाईँको स्वार्थ हुँदैन शर्त हुँदैन सहयोग निस्वार्थ निस्वार्थ तरिकाले चाहिँ सहयोग आउनु पर्यो नेपाललाई त्यहाँ त पहिलो सर्तै के भयो भने नेपालले $130 मिलियन पनि हाल्नु पऱ्यो अमेरिकाले $500 मिलियन दिने हो भने नेपालले $130 मिलियन पैसा हाल्नु पऱ्यो भन्ने कुरा छ र धेरै कुराहरू यसमा छन् कि जो नेपालको चाहिँ अहितमा छ त्यस कारण नेपाली काङ्ग्रेस बिपी यो मुद्दालाई लिएर जनता माझमा गइरहेको छ र जान्छ अब वर्तमान सरकारले अस्ति 16 गते बास गर्ने पर्ने अन्तिम म्याद गर्न सकिएन किनभने सभामुखले 17 गते चाहिँ नि संसद चालु गर्ने 16 गतेसम्म चाहिँ उहाँले स्थगित गरेको हुनाले चाहिँ उहाँले पास नेपाल सरकारले पास गर्न सकेन यद्यपि के छ भने वर्तमान अर्थमन्त्री हाम्रो खड्गाज्यूले चाहिँ के गर्नुभएको छ भने एमसिसीलाई फेरि समय 6 महिनाको समय थपको लागि निवेदन गर्नुभएको छ त्यो हाम्रो जानकारीमा आएको छ र हामीले अमेरिकी सरकारको पनि हामी कुरा सुनिरहेको थियौँ सम्भवतः समय थप्ने कुरा त्यहाँ पनि उठिआएको छ तर हाम्रो भनाइ के छ भने यही 6 महिनाको समयभित्र नेपाल सरकारले ती एमसिसीका बुदा उप बुदाहरू सबै संशोधन गरेर ल्याउनुपर्छ नेपालको पक्षमा यो समयलाई वर्तमान अर्थमन्त्रीज्यू पढी लेखेका पनि छन् उनलाई उनीप्रति अमेरिकाको पनि विश्वास छ त्यस कारण उहाँले यो समयमा चाहिँ उहाँले खेलेर चाहिँ नेपालको पक्षमा उहाँले ल्याउन सक्नुपर्छ अन्यथा यथास्थितिमा उहाँले ल्याउनु भयो भने नेपाली काङ्ग्रेस बिपीले 6 महिनापछि पनि हामी एमसिसीको विरोधमा हामी बृहत् ठुलो आन्दोलन गर्दैछौँ यो 6 महिनाको समय चाहिँ हामी चाहिँ जिल्ला गएर एमसिसीबारे जनतालाई अवगत गराउने हामीले प्रण गरेका छौँ नेकपा सरकारका प्रधानमन्त्री खड्गप्रसाद ओलीले भूभाग बढाउनु भयो नक्सामा यो विषयमा के भन्नुहुन्छ भूभाग बढाएको त राम्रै हो तर कस्तो भूभाग बढ्यो भने कागजमा मात्रै बढ्यो होइन मैले के देख्छु भने वर्तमान प्रधानमन्त्री केपी ओलीजी उहाँले अपूर्ण काम गर्दै हुनुहुन्छ उहाँले नक्सा कागजमा वृद्धि गर्नुभयो जसको लागि हामी उहाँलाई धन्यवाद भन्न चाहन्छौँ तर यदि उहाँले चाहिँ भूभाग समेत लिएर चाहिँ
नक्सामा नक्साङ्कन गरेको भए अझ हाम्रो बन्द सच्चा राष्ट्रवादी हुन्थ्यो। अब नक्सामा त गरे कागजमा, तर के भइदियो भने नेपाल र भारतको चाहिँ सरकार बिचमा संवादहीनता भयो। आज पनि कालापानी क्षेत्रमा बाटो बन्दैछ, इन्डिया बनाउँदैछ, कहाँ छ त हामीले रोकेको? भूभाग सेना त्यही क्याम्प त्यही बसिहाल्छ, भारतीय क्याम्प यदि हाम्रो हो भने त वर्तमान प्रधानमन्त्रीजीले सेना क्याम्प त हटाउनु सक्नु पऱ्यो नि त भारतको, त त्यो सकिरहेको छ नि, किन संवादै डाइलगले कुरा भएको छैन। तपाईँको यस्तो छ, अब उहाँले के गर्नुहुन्छ, नागरिकता विधेयक ल्याउनु भयो जुन हामीले स्वीकारे छ, हामीले स्वीकारे पनि हामीले उहाँलाई समर्थन पनि गऱ्यौँ, तर के गरिदिनु भने संसदमा चाहिँ जब पास गर्ने छलफल गर्ने बेला आयो, संसदबाट अनुमोदन गर्ने बेला आयो, त्यसलाई पनि रोकिदिनु भयो। कता कता मैले चाहिँ है यस्तो हाम्रो दलले हाम्रो चाहिँ संसदले यस्तो विधेयक ल्याइदियो तर मैले चाहिँ रोकिदिएँ भने चाहिँ भारतलाई खुसी बनाउनलाई उहाँले यो रोकिए जस्तो लाग्छ। त्यो जुन नागरिकता विधेयक पनि अहिले पास भएन, तपाईँ त्यो अधुरै हो। एमसिसीको कुरा आयो, हेर्नुहोस् कत्रो ठुलो नेपाललाई चुनौती छ तपाईँको, एकातिर भारत चिडिया छ, एकातिर चिनलाई च्यापिया छ, एकातिर एमसिसी पास गर्ने भनेर भन्दा विश्वका तिनवटा शक्तिशाली राष्ट्रसँग उहाँ खेल्दै हुनुहुन्छ। एमसिसी यथास्थितिर पास भयो भने चिन रिसाउने, नेपालको चाहिँ दुइटा छिमेकी रिसाउने, अब एमसिसी पास यथास्थितिर पास भयो भने अमेरिका रिसाउने, कत्रो ठुलो रिक्स ल्याएको थियो। हामीले बुझ्नुपर्छ, हामी मान्छेले, हामी नेपालीले, हामीले यत्रो ठुलो रिक्स चाहिँ नि यी विश्वका शक्तिशाली राष्ट्रसँग हामीले केही गर्न सक्दैन, हाम्रो सम्बन्ध मात्रै बिग्रिने। त्यस कारण जे काम गर्ने गरे पनि उहाँले एउटा राष्ट्रिय नायक, राष्ट्रिय प्रमुख भएको हुनाले, सरकार प्रमुख भएको हुनाले धेरै कुरा सुन्नु पर्थ्यो, उहाँले सोचेर यसको यो भयो भने कति सकारात्मक हुन्छ, यो भयो भने कति नकारात्मक असर पर्छ नेपाललाई, नेकपालाई होइन नेपाललाई असर पर्ने हो। यो कुरा त हिरो हुने त केपी ओली नै हो, उहाँले गरेको कामहरू, तर यदि उहाँ सफल भएन भने नेपाल राष्ट्रलाई असर पर्ने हो, नेपालीलाई असर पर्ने, त्यो कुरा चाहिँ उहाँले बुझ्नुपर्छ भन्ने चाहिँ मेरो धारणा हो, मेरो विचार हो। त्यस कारण मैले चाहिँ उहाँलाई राष्ट्रिय नेता मान्दिनँ। उहाँले नेपालीलाई रणभूमिमा राख्नु भएको छ, उहाँ एकदमै रोगी मान्छे हो, आज हो कि भोलि हो उहाँको अवस्था, जुन दिन उहाँले चाहिँ प्रधानमन्त्री पदबाट छोड्नुहुन्छ त्यसपछिको समय उहाँको लागि छोटो हुन्छ, राष्ट्रियको उच्च पदमा बसेर नेपालीको पैसाले उहाँ उपचार गर्दै हुनुहुन्छ, नेपालीकै अर्थतन्त्र उहाँ चलाउँदै हुनुहुन्छ, बेला बेला आउँछ उहाँलाई चाहिँ कुनै व्यापारले सहयोग गर्यो भन्ने कुरा को आएको छ, खुल्नु पऱ्यो नि, फलानु भन्नु पऱ्यो, जस्तो यति होल्डिङ्स भनौँ उहाँले गर्नुभएको छ, उहाँको एकदम नजिक हो, उहाँले कति करोड खर्च गरे त भन्ने कुरा झन् आम जनमानसलाई उहाँले थाहा पाउनु पऱ्यो नि। उहाँलाई सिङ्गापुर लग्यो, त्यहाँ उपचार गर्यो भने दुनियाँ ठाउँमा चाहिँ उहाँले गर्नुभएको छ, यही नेपालको टिचिङमा गरिरहेको छ, करोडौँ खर्च गर्नुभएको छ, तर कुनै गर्यो त्यो राष्ट्र ढुकीबाट गर्यो कि या कुनै व्यापारीले गर्यो, त्यो त जनताले थाहा पाउनु पऱ्यो नि, आउँदैन। त्यत्रो 33 किलो सुन काण्ड भयो तपाईँको, हेर्नु भ्रष्टाचार उहाँले फाइलै लुगाइदिनु भयो तपाईँको, वाइ बढी त्यत्रो अरबौँ अरबको पैसा छ त्यो पनि गायब गर्नुभयो, त्यहाँबाट आएर यहाँ 70 करोड काण्ड भयो सञ्चार मन्त्री पूर्व सञ्चार मन्त्रीजीको, त्यो पनि होइन अब लुकियो तपाईँको। यस्ता त धेरै कुरा छन् जुन भ्रष्टाचारीलाई उहाँले संरक्षण गर्दै जानुभयो, संसदमै उहाँले भन्नुभयो भ्रष्टाचार भएको छैन भन्नुभयो, अब स्वास्थ्य अनि कोरोनाको सामग्री किन्नेमा उहाँले चाहिँ भ्रष्टाचारी भएन भन्नुभयो, जब कि सामान सबै नक्कली आएर 2 महिना पनि चलेन तपाईँको, आजको अवस्था भनेको हामीसँग सामग्री छैन, आउने बाहिरबाट आउने मान्छेले त्यो ज्वरो एउटा नाप्ने हो, त्यसपछि भएर जाउँ, अब सामग्री छैन, क्वारेन्टाइनमा बसेको मान्छेलाई पनि तपाईँको चाहिँ फाइनल रिजन नदिकन घर पठाइरहेको छ, किनभने सामग्री छैन हामीसँग। जब कि उहाँ आफै भन्ने हुनुहुन्छ कि संसदमा भन्नुभयो, पहिला सुरुमा उहाँले 80 करोड खर्च भयो कोरोनासँग, रात वितरण गरे भन्नुभयो, जनताले रात पाएन, व्यापारीहरूले मरु टोल टोलमा गएर चाहिँ रात बाँटे, के गर्यो वडामा पैसा दियो, मैले 1 लाखको रात बाँड्न जान्छु, 2 लाखको बाँड्न जान्छु, 5 लाखको भन्दै वडाले जम्मा गर्ने पैसा, अनि वडाले चाहिँ रात चाहिँ एउटा दोकानबाट बाँड्ने, त्यो चाहिँ सरकारले गरेको हो कि एउटा व्यापारीले गरेको, व्यापारीको नामै नहुन् तपाईँको, सामाजिक संस्थाहरूले गरिरहेको छ, महिला दिदीबहिनीहरूले गरिरहेको छ तपाईँको, तर सरकारको कहाँ छ त रात बित्ने तपाईँको, यद्यपि 80 करोड चाहिँ
फल्सफावादी साहब उहाँले बोल्नुभयो संसदमा थियो। त्यसपछि पनि क्वारेन्टाइनको व्यवस्थापन सामग्रीको व्यवस्थापन लथालिङ्गो छ। क्वारेन्टाइनमा महिलाहरू बलात्कार भए, क्वारेन्टाइनमा भर्खरका 16 वर्षको केटाहरू मर्न थाले, झाडा पाखा लाग। तर व्यवस्था के छ? सुत्ने बस्ने खाने बाथरुम केही छैन, केही छैन। सेना प्रहरी जसले क्वारेन्टाइनको लागि प्रमुख भूमिका खेले, डाक्टरहरूले खेले, नर्सहरूले खेले, यिनको लागि बच्चाको लागि पिपीको कपडाहरू कहाँ छन्? छैन। तर 10 अरब खर्च भयो, नेपाली जनता नेपाली युवाहरूले 10 अरब 80 करोडको हिसाब मागेको छ, आजसम्म दिएको छैन। गोल मोडल हिसाब प्रस्तुत गर्नुभएको छ, त्यो होइन, त्यो मान्दैन हामी, जनताले मान्नेवाला छैन। एक एक पैसाको हिसाब अब आज जनताले खोज्छ। त्यस कारण म के भन्छु भने तपाईँको यो युट्युब च्यानलबाट म के भन्छु भने सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँले एक एक खर्च गरेको पैसाको हिसाब जनतालाई दिनुपर्छ। जनता आउँछ सडकमा तपाईँको, होइन, चाहे कोरोना होस् चाहे नहोस् आउँछ तपाईँको। त्यस कारण यो हिसाब जनतालाई चित्त बुझ्दो हिसाब, कति डाक्टर नर्सहरूको इन्सुरेन्समा खर्च भयो, कति पैसा उहाँहरूलाई भत्ता बाँडियो, कति पैसा चाहिँ जनताको पैसा चाहिँ सामग्री कोरोना सम्बन्धीको सामग्री दबाईहरू लिए किन खरिद गरेर भन्ने कुरा हामी चाहन्छौँ। सेना जस्तो एउटा राजनीतिक उसबाट चाहिँ बाहिर बस्नुपर्ने संस्थालाई तपाईँको हेर्नुहोस्, कोरोनाको सामान किन्नेमा करोडौँ अरबौँ अरबौँ भ्रष्टाचारीको कुरा लिएर आएर चाहिँ सेनालाई समेत भ्रष्टाचारीमा बुझिदियो, कसरी राष्ट्रवादी मान्दियो? विगतकै कुरा गरौँ न, तत्कालीन नेपाली काङ्ग्रेसको आदरणीय नेता स्वर्गीय गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि यिनै वर्तमान प्रधानमन्त्री पनि उप प्रधानमन्त्री र राष्ट्रमन्त्री भए हुन्थ्यो। त्यो एउटा समयमा यस्तो थियो नि, उहाँले 3 पटक क्याबिनेटमा लानुभयो एउटा फाइल के हो भने त्यो चाहिँ नेपालको रक्षा मन्त्रालय र नेपालको परराष्ट्र मन्त्रालय भारतलाई जिम्मा दिने थियो। त्यो वर्तमान गण्डकी प्रदेशको गभर्नर उहाँ पनि उप र स्वास्थ्य मन्त्री हुनाले कुरा हो, उहाँले क्याबिनेटलाई विरोध गरेपछि यो रोकियो। तपाईँको प्रधानमन्त्रीले अमित शेरचन्दजीको कुरा चाहिँ स्वीकार गरेर त्यो रोक्नुभयो। अब राष्ट्रिय नेता कसरी मान्ने? राष्ट्रिय नेता भने उहाँलाई कसरी राष्ट्रिय नेता मान्ने? उहाँलाई जे मन लाग्छ त्यही गर्नु पाइन्छ प्रधानमन्त्री भन्नेमा? यो स्वतन्त्र राष्ट्र हो, यो इतिहास छ हाम्रो हाम्रो, बरु अहिलेको भन्दा त बरु राणाहरूले पो ठिक गरेको जस्तो लाग्यो मलाई। कमसेकम राणाहरूले त ब्रिटिस इस्ट इन्डिया कम्पनीलाई रिसाएर नेपालको भूभाग फिर्ता ल्याएको छ। राणाहरूले यत्रो ठुलो दरबार बनाए, आज मन्त्रालय सरकारले मन्त्रालय बनाएको छ। राणाको समयमा बेलायतलाई चाहिँ नेपालले बेलायतमा आर्थिक सङ्कट हुँदा नेपालको तर्फबाट चाहिँ सहयोग गरेको छ। त्यो बेलामा त्यस्तो थियो भने अहिलेको जो 21औं शताब्दीका जो जनताका पार्टी, जनताका सरकार भन्ने पार्टीहरू आज सरकारमा आएर ब्रह्मदूत छन्, चाहे कोरोनाको नाममा होस्, चाहे विकासको नाममा होस्, चाहे स्वास्थ्य उपचारको नाममा होस्, ब्रह्मदूत छ। जनता के गर्दैछ मतलबै छैन, मतलबै छैन वर्तमान प्रधानमन्त्री, किन उहाँ आफै नै रोगी हो। उहाँले मलाई लाग्छ 2 घन्टा बाहेक समय दिन सक्नुहुन्छ, बाँकी समय यो राष्ट्र कसले चलाइरहेछ, कसले राष्ट्र ढाकिरहेछ भन्ने कुरा नै म अचम्म छु। म प्रधानमन्त्री जस्तो व्यक्तिले यस्तो हल्का बोल्ने, हल्का जिम्मेवारी लिने, राष्ट्र कसरी हिँडिरहेछ, कहाँ हिँडिरहेछ भन्ने कुरा छैन। हिजो आज हामी कोरोनाको चपेटमा छँदै छौँ तपाईँको, अब फेरि बाढी पहिरोले हेर्नुहोस् यत्रो क्षति गराएको छ। बाढी पहिरोको सम्बन्धमा भन्यो भने माघ फागुनदेखि नै एउटा होमवर्क हुनुपर्छ, ताकि असार आइपुग्दाखेरि, बाढी आइपुग्दाखेरि कमभन्दा कम मान्छेको ज्यान जाओस्, कमभन्दा कम मान्छेको उठबास नहोस् भन्ने कुरा त हामीले सोच्नुपर्छ। सरकारले सोचेन, अब बल्ल अहिले बाढी पहिरोमा तापिया छ, हेलिकप्टर पठायो भने पठाउनै पर्छ सरकारले। जनता नभएर चाहिँ सरकार कहाँ हुन्छ? जनता नभएर पार्टी कहाँ हुन्छ? त्यो सरकारको दायित्वै हो। तर यो अवस्थालाई पनि हामीले नियन्त्रण गर्न सक्यौँ, कोरोना सम्बन्धलाई पनि धेरै नियन्त्रण गर्न सकिन्थ्यो, विदेशमा भएको नेपालीहरूलाई नेपाल ल्याउँदा कसरी व्यवस्थापन गर्ने भन्ने कुरा हुन्थ्यो। तपाईँले महिला र पुरुषको व्यवस्थापन भिन्नै हुनुपर्थ्यो, कत्रो दुःख भयो महिलामाथि बलात्कार, त्यो पनि उहाँले राखेको भोलिन्टियर, सरकारले चुनेको भोलिन्टियर केटाहरूबाट बलात्कार हुनुपर्थ्यो एउटा महिला, कति भइरहेको होला गुप्चुप हुन्छन् तपाईँको।
सुरक्षा सुन्दरजु सुरक्षा निकायका सेना प्रहरीहरू खान पनि पाइरहेको छ नि बिचरा खटिरहेको छ बिपीको एउटा ड्रेस पनि छ नि त्यही पनि खटिरहेको छ तपाईँले तर डक्टरहरूलाई हेर्नुहोस् नर्सहरूलाई हेर्नुहोस् कति दुःख छ आफैलाई चाहिँ सङ्क्रमित भइरहेको छ त्यही पनि खटिरहेको छ तर सरकारले के गरेछ के गरेको छ कहीँ हेरेकै छैन खालि के छ भने बालबाट हिँडेर बसिरहेको छ सत्ता पार्टीभित्र झगडा गरिरहेको छ तैँले छोड भनेको छ म छोड्दिनँ भनेको छु म दुइटै पद छोड्दिनँ भनेको छु उता एउटा भने छोड भनेको छु म छोड्दै छोड्दिनँ भनेको छु भने अप्ठ्यारो पनि राष्ट्रपतिलाई विवादमा ल्याइदिएर चिनिया राजपूतलाई विवादमा ल्याएछ यो हुनै होइन नि एउटा राष्ट्रिय भक्त प्रधानमन्त्री नेताले यस्तो काम गर्दै गर्दैन त त्यस कारण उहाँ राष्ट्रिय नेता होइन भन्छु हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ तपाईँले भन्नलाई केही बाँकी छ मेरो चाहिँ त्यही हो अब विशेष गरी काङ्ग्रेस र वाममा चाहिँ देखिहाल्यो सबै हामी सबैले कि राजनीति भनेको आफ्नो नीति आफ्नो विचार आफ्नो सिद्धान्तमा रहेनछ भन्ने कुरा दुइटा पार्टी भयो सधैँ यी पार्टीलाई जनताले मतदान गरेको छ नि कहिले एउटालाई सत्ता पुऱ्याउने अर्कोलाई प्रमुख विपक्षी कहिले अर्कोलाई सत्ता पुऱ्याउने अर्कोलाई प्रमुख विपक्षी बनाइरहे अब भयो अब नो भन्नु पऱ्यो काङ्ग्रेस र वामलाई अब तिमीहरू भयो अब तिमीहरूको विकल्पमा नेपाली काङ्ग्रेस बिपी जन्मिया छ हामी त्यो बिपीलाई हेर्न चाहन्छौँ भन्ने कुरा चाहिँ हुनु पऱ्यो सोच परिवर्तन गर्नु पऱ्यो यहाँका युवाहरूले सोध्नु पऱ्यो यहाँका मतदाताहरूले सोध्नु पऱ्यो सधैँ चाहिँ त्यही लिगेसी चाहिँ प्राप्त गर्न कुनै पनि काम चाहिँ काम न काङ्ग्रेस न वामले जनता र राष्ट्रको पक्षमा गरेको हुनाले अब नयाँ पार्टीहरूलाई चाहिँ जनताले मौका दिनुपर्छ जनता नयाँ पार्टीको विचार सुन्नुपर्छ हेर्नुपर्छ भन्ने चाहिँ हाम्रो भनाइ हो त्यसमा हाम्रो अनुरोध यो छ र यो पार्टी जसरी चाहिँ अगाडि बढिरहेको छ ठाउँ ठाउँमा चाहिँ यसको चाहिँ अब पपुलारिटी चाहिँ आइरहेको छ जनताहरूको जिज्ञासा छन् के हो भने जिल्ला जिल्ला बोलाइरहेको छ कोरोनाको अलिक कम नियन्त्रण भएपछि हामी जिल्ला जिल्ला जान्छौँ हाम्रो विचारहरू हाम्रो कुराहरू सुन्नु होला हामीलाई भेट्नु होला सँगै बस्नु पर्दैन हाम्रो विचार सुन्नलाई सदस्यतै लिनु पर्दैन विचार सुनेपछि चित्त बुझ्छ भने आउनुहोस् हामी स्वागत चाहन्छौँ त्यो कुनै एउटा काङ्ग्रेस मात्र आउनुपर्छ भन्ने छैन यसमा वाम विचारधाराका साथीहरू पनि आउनु सक्नुहुन्छ राप्रपाको साथीहरू हामीसँग प्रवेश गरिरहेको छौँ उहाँहरूलाई पनि हामी अनुरोध गर्छौँ सबै दललाई चाहिँ हामी गर्छौँ र राष्ट्रियता प्रजातन्त्र र समाजवादको लागि चाहिँ बिपीको समाजवादको निमित्त हामी जो विचलित भएर बसेका साथीहरू हुनुहुन्छ जो साना दल हुनुहुन्छ दलहरूसँग हामी आह्वान गर्छौँ अब राष्ट्र एउटै मात्र पार्टीमा वाम र काङ्ग्रेससँग चाहिँ जुन्न सक्ने पार्टी निर्माण गरेर जाउँ भविष्यमा आउने निर्वाचनमा हामी एक भएर हिँडौँ र राष्ट्र पार्टीमा हामी आउँ भन्ने चाहन्छौँ र यदि जनताले प्रत्याशा छ त्यो अवस्थामा सरकारै कुरा पनि बिपीको समाजवाद कस्तो हो भन्ने कुरा छ महिनाभित्र हामी हुने बिरुवाको चिन्तपात नहुने आशुपात भनेर हामी देखाउन चाहन्छौँ यी कार्यक्रममा आएर आफ्ना महत्त्वपूर्ण कुराहरू राखिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद यहाँलाई पनि मन्दिताजी मन्दिराजीलाई पनि यो बिपी नेपाली काङ्ग्रेस बिपीको तर्फबाट तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु किनभने तपाईँको जुन यो कोची नेपाल भन्ने युट्युब च्यानलमा जसरी तपाईँले मलाई बोलाउनु भयो र हाम्रो पार्टीको विचारहरू सुन्नुभयो तपाईँले जनमानस तपाईँले पुऱ्याइदिनुहुन्छ त्यसको लागि तपाईँको यो च्यानल यो युट्युब च्यानललाई परिवारलाई सबैलाई म हार्दिक धन्यवाद भन्दै जय नेपाल जय बिपी भन्दछु